नमस्कार। आज 2080 असोज महीना को 14 गते अक्टोबर 1 तारीख बजार आज 33.20 झरेको छ 1.65%ले। व आज को गिरावट में कति शक्ति छ त पहिला सुरुमा बजार को बेसिक इन्फर्मेसन हेरौं, त्यसपछि टेक्निकल एनालिसिस गर्छौं, त्यसपछि समसामयिक माहौलको चर्चा परिचर्चा गर्छौं र हामीले अहिले अब खरिदकर्ता पनि हुनुहुन्छ बजारमा, बिक्रीकर्ता पनि हुनुहुन्छ। सेफ पोजिशन में को बिक्रीकर्ता होगी या खरीदकर्ता हो त आज को गिरावट पछि बजारले लिएको मोमेन्टम बारे चर्चा गर्नेछौं। पहिला सुरुमा बेसिक इन्फर्मेसन हेरौं, त्यसपछि अन्य विश्लेषणात्मक पाटोतिर म आउने छु। 1971 में झरेको छ बजार, 2000 को जुन सपोर्ट को एरिया आज सर्लक्क भत्केको छ 1.65%ले बजार झरेको छ। 1,83,00,00,000 को कारोबार र 67,00,000 किता को कारोबार भयो। आज को इंट्राडे में कुनै पनि कम्पिटिसन देखिँदैन, एकोरो बुलिसले हारेको र बियरिसले जितेको देख्न सकिन्छ। रिभर्सल हुने हरेक प्रयास असफल भएर आज बजार 33 अंकले घट्यो। यो सेक्टर वाइज कसले कति योगदान दियो भन्ने सन्दर्भमा चाहिँ हाइड्रो पावरले आज को बजार घटाउनमा ज्यादा योगदान गरेको देख्न सकिन्छ। त्यो भन्दा बाहेक फाइनेंस को 2% भन्दा बढी अनि ट्रेडिंग इंडेक्स को 1.8 को योगदान रह्यो। लाइफ इंसुरेन्स को पनि राम्रो योगदान रह्यो, बजार घटाउनमा 1.96 को गिरावट देख्न सकिन्छ। आज को टप गेनरहरु हेर्नुहुन्छ भने एसपीएचएल अर्थात सयपत्री हाइड्रो पावर, पीपुल्स हाइड्रो पावर, कुमारी धनवृद्धि योजना, बाराई हाइड्रो पावर र यो ग्लोबल आयामी लघुवित्त छ। त्यस्तै आज को गिरावटलाई ज्यादा योगदान दिने अपर हेवा खोला, एशियन हाइड्रो पावर अनि यो मनोकामना स्मार्ट, त्यस्तै सीएलआई र सर्किटकै लेभलमा गिरावट हुने अरु धेरै कम्पनीहरु पनि रहेको छ। सीएलआई अर्थात आजैबाट कारोबार सुरु भएको थियो, यो सिटिजन्स लाइफ इन्स्योरेन्स को आजैबाट बजारमा सप्लाई सुरु भएको छ। यो ट्रेन्डको असर सीएलआई मा परेको देख्न सकिन्छ। आज पहिलो दिन नै 24,000 भन्दा बढी ट्रेड भयो। अब बजार को यदि टर्नओवर को हिसाबले पनि सीएलआई अगाडि छ। एनआईसी एशिया, एसएनएलआई, आरएनएलआई, शिवम में चाहिँ टर्नओवर धेरै हुने क्रम जारी छ। यदि ट्रान्जेक्सन को हिसाबले पनि पछिल्लो समय आईपीओ आएको जुन इन्स्योरेन्स कम्पनीहरु छ 4 वटा, यिनीहरुको चाहिँ टप ट्रान्जेक्सन में र टर्नओवर में नाम देखिएको छ। केही समयपछि म यो 4 वटा को कम्पेरेटिभ एनालिसिस ल्याउने पनि प्रयास गर्दै छु। म अहिले बजारमा अवेलेबल भएको डाटा कलेक्ट गर्दै छु। 82,000 ट्रान्जेक्सन भयो आज र 284 वटा स्क्रिप्ट्स को कारोबार भएको छ। 30 खर्ब भन्दा बिलो मार्केट क्यापिटलाइजेसन फेरि पनि झरेको छ। 29,88 अर्ब को अहिले मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। अब बजार को यो बेसिक इन्फर्मेसन हामीले सक्यौं हैन। अब टेक्निकल एनालिसिसतिर लागौं। आज को क्यान्डल एउटा बेरिस क्यान्डल बनेको छ, अलिकति ठुलै क्यान्डल बनेको छ हैन। भोल्युम त त्यस्तो धेरै आएको छैन, सामान्य अस्तिको भोल्युम र आजको भोल्युममा खासै फरक छैन। महत्त्वपूर्ण एउटा सपोर्ट जोनमा पनि आइपुगेको छ। बजारले 2000 को सपोर्ट तोडे सँगसँगै अर्को एउटा महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ 1950 लाई लिन सकिन्छ भने त्यसपछिको महत्त्वपूर्ण सपोर्ट 1930 को एरिया रहेको छ भने अब अल टाइम यो साइडवेज को सपोर्ट 1880 को एरिया रहेको छ। यो अब अहिले नियरमा हामीले यो दुईटा एरियामा चाहिँ केही बाई प्रेसर को चाहिँ फिल गर्न सक्छौं। आजकै अब गिरावटमा चाहिँ अलिकति केही न केही वेट देख्न सकिन्छ, त्यहाँ बुलको चाहिँ कुनै पनि फाइट देखिएन। यदि यही बजारलाई यदि आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने ठ्याक्कै आवरली टाइम फ्रेममा यो यम आकारको फर्मेसन भयो। यो नेकलाइन को ब्रेक 2000 को एरिया में ब्रेक भए सँगसँगै यहाँबाट गिरावट सुरु भएको देखिन्छ भने बजार आवरली टाइम फ्रेम में पनि एउटा सपोर्ट जोन में रहेको छ। यो जुन गिरावट में चाहिँ महत्त्वपूर्ण ट्रेन्ड लाइन ब्रेक भएको थियो केही दिन केही साता अगाडि भनौं न, त्यसपछि बजारले केही एउटा राम्रो मुभ पनि लियो। विशेष गरी हाइड्रोले बजारलाई लिड गर्यो र त्यसले रिटेस्ट को लागि अहिले बजार आएको छ। यो रिटेस्ट को लागि यदि बजार बुल जानु छ भने बजार रिटेस्ट को लागि आएको र यो एउटा खरीद अवसर हुन्छ भने बजारले चाहिँ एउटा गिरावट कन्टिन्यू गर्ने हो भने चाहिँ यो सपोर्ट जोन में चाहिँ खास बाई देखिँदैन। अब हामीले बुल को परीक्षा यो सपोर्ट जोन में 1930 देखि 50 को बीच में हामीले लिनुपर्ने हुन्छ। अब अहिले यदि मोमेन्टम इंडिकेटर आरएसआई हेर्नुहुन्छ भने आरएसआईले 50 को महत्त्वपूर्ण रेसिस्टेन्सलाई पार गरेर फेरि पनि त्यही सपोर्ट एरियामा आएको छ, 44 को एरियामा आएको छ, 50 लाई चाहिँ सर्लक्क ब्रेक गरिदियो। यदि डेली टाइम फ्रेममा यदि तपाई एमएसीडी हेर्नुहुन्छ भने यो जुन बाइ सिग्नल रिसेन्ट टाइममा आएको थियो त्यो केही दुईटा बीचको ग्याप कम हुँदै गएको छ। त्यो भन्दा बाहेक बोलिंगर बैंड हेर्नुहुन्छ भने मिडिल बैंड मा सपोर्ट लिन सक्ने संभावना छ। आजको बजारले मिडिल बैंड लाई त तोडेको छ क्लोजिंग में, हेरौं भोलिको बजार यदि 1950 सम्म आएर ह्यामर क्यान्डल बन्यो भने चाहिँ यो एउटा मिडिल बैंडलाई फेरि पनि एउटा म्याग्नेट अथवा त्यसले चाहिँ एउटा बजारको रुचाइएको एरिया भनेर चाहिँ डिफाइन गर्न सक्छ। त्यो चाहिँ पर्खिनु पर्ने हुन्छ त्यसको लागि है। अब टेक्निकल पार्ट हो, आज को बजार को पछाड़ी के छ त यस्तो बजार घटाउन पर्ने केही समय त ठिकै भइराखेको थियो भन्ने यहाँहरुलाई लागिराखेको छ। विशेष गरी अब अहिले पेट्रोलियम पदार्थ को मूल्य वृद्धि सँगसँगै अर्थतंत्र में थप दबाव पर्न सक्ने, चेन इफेक्टहरु पर्न सक्ने हैन। अनि त्यसपछि जुन पछिल्लो समय यो जुन बजार बढेको थियो त्यसको पछाडी चाहिँ यो 12 करोड को क्याप हट्यो रे भनेर मिडिया को ज्यादा अलिकति फोकस भएको हुनाले त्यही अनुसारको चाहिँ अर्थ मन्त्रालयबाट त्यो किसिमको रियाक्सन नआउँदाखेरि बजारमा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट अथवा विगतमा आएको त्यो जुन ओभर रियाक्सनलाई चाहिँ अलिकति रिट्रेस गरेको जस्तो चाहिँ मलाई लाग्छ है। अब लेटेस्ट न्यूज अनुसार चाहिँ यो जुन मूल्य वृद्धि अहिले फिर्ता भएको भनेर न्यूजहरु आएको छ हैन। अनि अहिलेको अर्थतन्त्रको मेन समस्या चाहिँ भएको कर्जामा माग डिमान्ड क्रिएट भइराखेको छैन। अनि त्यसपछि डिमान्ड क्रिएट नहुँदाखेरि चाहिँ यो शेयर बजारमा पनि त्यो जुन बैंकमा भएको पैसा परिचालन नहुँदा त्यसको एउटा इन्डाइरेक्ट इफेक्ट चाहिँ परेको जस्तो देखिन्छ। अब बायरहरु सेफ छन् कि सेलरहरु सेफ छन् त भन्ने सन्दर्भमा चाहिँ अहिलेको सन्दर्भमा हामीले एउटा त्यसको लागि चाहिँ अलिकति बजारलाई यो ग्राउन्ड भ्यूबाट आजकै बजारको भ्यूबाट हेर्न मिल्दैन। अलिकति हामी मन्थली टाइम फ्रेममा जानुपर्ने हुन्छ। यो बेलामा जुन गिरावटहरु भइराखेको छ त्यसमा चाहिँ अब खरीद अवसरहरु यदि तपाई देख्नुहुन्छ भने चाहिँ एक किसिमले हाम्रो इन्भेस्टमेन्ट अहिलेको सेलरहरु चाहिँ असुरक्षित रहेको मैले देखेको छु। अहिले तत्काललाई त ठीक छ, बजार झर्यो, सेलिङ गर्नुभयो, केही भएन, बजार बढ्दा मैले एनी टाइम किन्न पर्ने हुन सक्छ है भनेर बस्दाखेरि चाहिँ ज्यादा बेटर हुन्छ जस्तो लाग्छ। अनि बजारमा अहिले हामीले बोलिंगर ब्यान्ड यदि हेर्छौं भने केही खुम्चावट चलिरहेछ। यो खुम्चावट पछिको ब्रेकआउट चाहिँ एकदम तेजीले हुन्छ। यो खुम्चावट चाहिँ कहिलेदेखि सुरु भएको भन्दा मे महिनादेखि सुरु भएको यो खुम्चावट। पहिला त बजार झर्दा पनि यो खुम्चिराखेको थिएन हैन, अहिले साइडवेजमा केही खुम्चेको छ। अब केही समय लाग्ला यो खुम्चेको, त्यसपछिको वृद्धिले चाहिँ यहाँहरुलाई बुलिशमा लान सक्छ, जुन एमएसीडी मा पनि त्यो कुरा प्रष्ट रूपमा देख्न सकिन्छ। आरएसआई मा पनि ओभरसोल्डको एरियालाई बिस्तारै पार गर्दै अगाडि बढिराखेको अवस्था चाहिँ छ। अब बजार कहिले माथि जाला त भन्ने सन्दर्भमा चाहिँ यो मौद्रिक नीति को समीक्षा अब कार्तिक को पहिलो साता नै हुने संभावना भयो हैन। बीचमा अर्थ मन्त्रालयले खासै 12 करोड को क्यापलाई त्यो सिरियसली हेरेन, एउटा स्पष्ट ढंगले सर्कुलर आउन पनि सक्छ बीचैमा। अनि त्यसमा चाहिँ अब संस्थागतलाई केही खुगुलो पार्ने, व्यक्तिगतलाई पनि केही खुगुलो गर्ने भन्ने बजारमा चर्चा छ। तर बजारकै चर्चाको आधारमा हामीले हाम्रो स्ट्र्याटेजी बनाउनु हुँदैन। हामीले त्यो कुराहरु जो राष्ट्र बैंकले के गर्ला, अर्थ मन्त्रालयले के गर्ला भन्ने कुरालाई टेक्निकल्ली भ्यालिडेट गर्नुपर्ने हुन्छ। दिल्लीमा त अहिले अब डाउन आवरलीमा डाउन चलिरहेछ। दिल्लीमा पनि खासै हो सामान्य करेक्सनको रूपमा रहेको छ भने मन्थलीमा यो एउटा अहिले जुन आजबाट नयाँ महिना सुरु भएको छ एउटा डोजी क्यान्डलको फर्मेसन भएको छ। आज यो पहिलो दिनको क्यान्डल हो। डेफिनेटली यो डोजी क्यान्डलले मन्थली टाइम फ्रेममा हायर लो फर्मेसन गरेर यही महिनामा चाहिँ केही न केही एउटा सकारात्मक सन्देश चाहिँ बजारमा आउँछ जस्तो लाग्छ बायरहरु अथवा लङ पोजिसनमा बस्नेहरुको लागि। आजको यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरु समक्ष फेरि भेट्छु। धन्यवाद।